पर्यटकीय जिल्ला सोलुखुम्बोमा विभिन्न घटनाहरू शङ्कास्पद घटनाहरू महत्त्वपूर्ण एउटा स्थानहरू पर्यटकीय स्थलहरूमा घटनाहरू घटिरहेको छ मैले सोलुखुम्बो जिल्ला सोताङ गाउँपालिका वार्ड नम् तिन निवासी तुलमान राई मिति दुई हजार असी चैत्र छ गते पुलको होल खोप्ने क्रममा ढुङ्गाले किचेर मारिएको छ नदीको पुल बनाउने क्रममा यसको लागि तुरुन्त सरकारबाट क्षतिपूर्ति राहत प्रदान गरियोस् भन्ने माग गर्न चाहन्छु यसैगरी मापे दुधकोशी वार्ड नम्बर एक बस्ने वर्ष पच्चिसको केशव राई विगत फाल्गुन सत्ताइस गतेबाट हराइरहेको हिजो मात्र चैत्र छ गते मात्र सोलुखुम्बु जिल्लाको पर्यटकीय विशेष स्थल खुम्बु पासाङ गाउँपालिका वार्ड नम्बर तिन दुधकोशी नदीको किनारामा अनकन्टार भिरमा भेटिएको छ उहाँको लास आजसम्म निकाल्न सकिएको छैन कि शङ्कास्पद रूपले निजको घटना घटेको कुरा म गृहमन्त्री सरकारलाई अनुरोध गर्न चाहन्छु यसै गरी लामो समयदेखि सोताङमा रहेको सोलुखुम्बु जिल्लाको सोताङ इलाका प्रशासन कार्यालयमा अधिकृत नहुँदा प्रशासकीय अधिकृत त्यहाँ नागरिकता दिन विभिन्न कामहरू अवरुद्ध भएको छ यसै गरी सोलखुमु जिल्लाको नाम्चे इलाका प्रशासन कार्यालयमा पनि यो दुईवटा इलाका प्रशासन कार्यालयहरूमा गत आठ नौ महिनादेखि अधिकृत नहुँदाखेरि जनताले शास्ति दुःख पाएको छ तुरुन्त गृह प्रशासन गृह मन्त्रालय नेपाल सरकारले तुरन्त यो हल गरियोस् भन्ने माग गर्न चाहन्छु धन्यवाद सदस्य श्री नारायणी शर्मा दुई मिनट